ल आजको क्लास सुरु गरौँ है। आजको हाम्रो क्लासको टपिक छ के छ? हाम्रो युनिट 5 सुरु गर्छौँ आजबाट। युनिट 5 मा आजको टपिक भनेको तिम्रो एक्सेप्सन ह्यान्डलिङ छ है युनिट 5 मा। एक्सेप्सन ह्यान्डलिङ यो आजभन्दा पहिला हेरेको थिएन, मतलब प्र्याक्टिस गरेको थिएन एक्सेप्सन ह्यान्डलिङ? पक्कै पनि गरे होला है। प्रोग्रामिङ गरेछौ भनेदेखि तिमीले एक्सेप्सन ह्यान्डलिङको कुराहरू हेरेको होला, गरेको होला हैन। अब C++ मा पनि, किनभने तिमीहरूको करिकुलममा चाहिँ C++ अगाडि पढेको हुनाले चाहिँ एक्सेप्सन ह्यान्डलिङ तिमीहरूले त्यहाँ पनि पढेको छौ है। अब जाभामा पनि तिमीहरूलाई एक्सेप्सन ह्यान्डलिङ भनेर एउटा च्याप्टर राखेको छ हैन। त्यस अन्तर्गत चाहिँ आज हामी त्यही टपिकलाई चाहिँ हामी अब पढ्छौँ है आजबाट। नर्मली जाभा चाहिँ तिम्रो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज हो हैन। त्यहाँ चाहिँ हामी हरेक कुराहरूलाई चाहिँ अब्जेक्ट को टर्ममा चाहिँ डिल गर्छौँ क्या। हामी जे पनि कुराहरू गर्छौँ, प्रोग्रामिङको स्ट्रक्चरहरू जे पनि लेख्छौँ, सबै कुरालाई चाहिँ हामी अब्जेक्टको फर्ममा चाहिँ ट्रिट गरेर गर्छौँ क्या। अब जस्तै एउटा केही स्टुडेन्टको रिलेटेड केही लजिकहरू लेख्नु पर्यो भने स्टुडेन्ट एज अ क्लास बनाउँछौँ, अनि स्टुडेन्टको हामी अब्जेक्ट बनाउँछौँ। अनि त्यही स्टुडेन्टले चाहिँ अब केही फिचरहरू चाहिँ दिनु पर्यो भने हामीले हाम्रो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको कन्सेप्टहरू हैन, इन्क्याप्सुलेसन, अनि त्यसपछि इनहेरिटेन्स, पोलिमर्फिजम, एब्स्ट्राक्सन हामीले जुन पढ्यौँ नि, त्यही कुराहरूलाई युज गरेर हामीले अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको कन्सेप्टहरूलाई चाहिँ युटिलाइज गरेर चाहिँ एउटा फुल फेजमा चाहिँ एउटा कम्प्लिट स्ट्रक्चर एउटा कोड लेख्छौँ क्या। त्यो त हामीले युनिट 4 सम्म पढ्यौँ क्या। अब युनिट 5 मा चाहिँ एक्सेप्सन ह्यान्डलिङ छ। एज अ हामी कोडर अथवा डेभलपर भनौँ न, गर्ने टाइम हामीले कोडिङ गर्ने टाइममा अथवा कोड राइट गर्ने टाइममा जतिखेर हामी केही कुरा लेख्छौँ नि प्रोग्रामिङमा, सधैँ हाम्रो कोड चाहिँ 100% चाहिँ आउटपुट दिन्छ भने कुनै एउटा कन्फर्म हुँदैन क्या। हुन्छ र हुँदैन नि? कहिलेकाहीँ सधैँ हाम्रो कोड चाहिँ 100% रन हुन्छ र आउटपुटै दिन्छ भने हामीलाई कुनै एउटा कन्फर्मेसन हुँदैन क्या। कहिलेकाहीँ केही इस्युजहरू आउँछ। जस्तै मैले चाहिँ जाभाबाट केही प्रोग्राम लेखेको छु, युजरबाट इनपुट लिने खालको एउटा प्रोग्राम बनाएको छु, तर युजरले चाहिँ इनपुट दिएन फर इक्जाम्पल है। त्यो पनि एउटा इस्युज हो नि, इरर हो नि हैन? हो कि हैन? मेरो प्रोग्रामले चाहिँ युजरबाट इनपुट खोजिरहेको छ, तर कहीँ कतैबाट चाहिँ मलाई इनपुट आएन भने पनि त्यो एउटा इस्युज हो क्या। मतलब तर तिमीले कोड चाहिँ 100% सही लेखेको हो, तर इनपुट आउनु ठाउँमा चाहिँ इनपुट आएन। त्यो पनि एउटा एक्सेप्सन अथवा इररको इक्जाम्पल हो क्या है। अनि अर्को पनि इक्जाम्पलहरू धेरै छ। जस्तै अर्को इक्जाम्पल हेर्ने हो भने, जस्तै तिमीले भेरिएबल त पढ्यौ होइन? तिमीले भेरिएबल त पढिसक्यौ होइन? अब भेरिएबल पढिसकेपछि भेरिएबल त हामीले काहीँ न काहीँ युज गर्छौँ नि प्रोग्राममा, तल अथवा कतैतिर प्रोग्रामको उसमा। तिमीले डिफाइन नगरेको भेरिएबललाई युज गर्न खोज्यौ हो। तिमीले चाहिँ के गर्यो भनेदेखि माथि कतै भेरिएबलको नाम आई भन्ने डिफाइन गरेन, तर सिधै प्रिन्ट गर्ने टाइममा चाहिँ जुन हामीले प्रिन्ट गर्छौँ नि एसओटी साउट भनेको सिस्टम आउट डट प्रिन्ट एलेनबाट, त्यहाँ चाहिँ तिमीले आई भन्ने भेरिएबल चाहिँ प्रिन्ट गरेर क्या, जो चाहिँ माथि कहीँ कतै डिफाइनै गरेको छैन, माथि कतै डिक्लेयरै गरेको छैन, जस्ट तिमीले प्रिन्ट गर्नु खोज्यो भनेदेखि तिमीले यो कोड रन हुने टाइममा यसले पनि एउटा इस्युज जेनेरेट गर्छ हो। गर्छ नि हो। नर्मली तिम्रो चाहिँ के हुन्छ भनेदेखि प्रोग्राममा चाहिँ
नर्मली तिम्रो प्रोग्राममा चाहिँ इस्युजहरू नर्मली 2 टाइपको हुन्छ क्या, कि इरर हुन्छ कि एक्सेप्सन हुन्छ है। म बिस्तारै इरर र एक्सेप्सनको बारेमा पनि भन्छु हैन। अनि अब तिमीलाई मैले अब एक्सेप्सनको कुराहरू भन्दाखेरि यो एउटा के भने भनेदेखि तिमीले प्रोग्रामको कोड यसरी लेख्यो कि युजरबाट इनपुट चाहिए तर तिमीलाई इनपुट कतैबाट आएन, अनि प्लस तिमीले कतै डिफाइन नगरेको भेरिएबललाई चाहिँ कतै प्रोग्राममा युज गर्नु खोज्यो, त्यो पनि एउटा इस्युज भयो हो। अर्को इस्युज भनेको तिम्रो के हुन्छ भनेदेखि जस्तै मैले चाहिँ के भने भनेदेखि कुनै एउटा नम्बर छ नि, जस्तै 5 नम्बर छ अरे फर इक्जाम्पल, 5 लाई चाहिँ कुनै भ्यालु 0 ले डिभाइड गर्यो भनेदेखि यसले पनि त इस्यु दिन्छ हो। कुनै नम्बरलाई 0 ले डिभाइड गर्नु भनेको यो पनि एउटा एक्सेप्सन हो क्या है प्रोग्रामको लागि, एउटा त्यो इरर भयो। अनि अब अर्को कुन इरर भन्छ भने जस्तै कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ नि, तिम्रो सिस्टमले म्याक्सिमम रिसोर्सेसहरू युज गरेर हुन्छ हो। ऱ्याम भनौँ न, ऱ्यामको मेमोरी आउट अफ इरर भनेर पनि दिन्छ कहिलेकाहीँ, मेमोरी आउट अफ ऊ भनेर भन्छ है, त्यो पनि एउटा इस्युज भयो। अनि अर्को एरे हामीले पढायो नि होइन, एरे पढाएछ हामीले। एरे डिफाइन गर्दाखेरि फिक्स साइज डिफाइन गर्छ नि पहिला, थाहा छ, बक्सभित्र हामीले जस्तै 5 साइजको गर्नु छ भने 5 साइज गर्छौँ, तर यसलाई युज गर्ने टाइममा चाहिँ यो 5 भन्दा ज्यादा गर्नु खोजेँ अरे मैले 6 वटा अथवा 7 वटा गर्नु खोजेँ भनेदेखि एरे इन्डेक्स आउट अफ बाउन्ड भन्ने एरर दिन्छ है। यो सबै चाहिँ तिम्रो एक्सेप्सनको टाइप्सहरू हो। बिस्तारै म यसको इक्जाम्पलहरू देखाउँदै जान्छु होइन, त्यसपछि चाहिँ तिमीहरूलाई अझ क्लियर हुँदै जान्छ है। अहिलेको लागि चाहिँ के बुझ भनेदेखि कुनै कोडको स्टेटमेन्टमा चाहिँ कुनै अब एउटा केही प्रब्लमले गर्दाखेरि चाहिँ तिम्रो कोड चाहिँ प्रपरली रन नहुनु अथवा कुनै इरर तिमीलाई सो गर्नु भनेको चाहिँ तिम्रो एउटा एक्सेप्सन हो क्या प्रोग्रामिङको उसमा है। जस्तै त्यो भनेको तिम्रो जे पनि हुन्छ, लजिकल इरर पनि हुनसक्छ, कुनै पनि अब जस्तै तिमीहरूले पहिला पढ्यो होला नि, इररहरूको टाइप्सहरू पनि पढेको होला होइन, त्यो धेरै टाइपबाट हुन्छ क्या है। ठिक छ यहाँसम्म है। ल म अब अर्को उ गर्छु है तिम्रो क्लाइन्ट। अब एक्सेप्सन तिम्रो जावामा चाहिँ के छ भनेदेखि एक्सेप्सन ह्यान्डलिङको लागि मेन क्लास भनेको चाहिँ तिम्रो एक्सेप्सन ह्यान्डलिङ अथवा एक्सेप्सनको चाहिँ मेन क्लास भनेको चाहिँ तिम्रो थ्रोएबल क्लास हो क्या, THROWABLE थ्रोएबल क्लास भन्ने हुन्छ है। यो थ्रोएबल क्लास चाहिँ तिम्रो मेन क्लास है। यही क्लासबाट को चाहिँ फिचरहरू चाहिँ तिम्रो लिएर भनौँ न, अब लिएर भन्दै पनि तिमीले अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको एक्सटेन्ड गरेर चाहिँ तिमीले अरू क्लासहरूमा युज गरेर चाहिँ तिम्रो एक्सेप्सन ह्यान्डलिङको कन्सेप्टहरू युटिलाइज गर्छौ है तिम्रो कोडमा। ठिक छ है। यो थ्रोएबल भनेको के कीवर्ड जस्तो हो र? थ्रोएबल तिम्रो क्लास हो। तिम्रो के बुझ भनेदेखि अहिले चाहिँ थ्रोएबल तिम्रो क्लास कसो भनेदेखि तिम्रो एउटा यसलाई इन्टरफेस त भन्नु मिल्दैन, यो जस्ट एउटा सिम्पल क्लास हो। एउटा यसलाई चाहिँ सुपर क्लास भन न अहिलेलाई नर्मल्ली हो। यो जावाले डिफाइन गरेर राखेको एउटा तिम्रो सुपर क्लास हो, जुनलाई हामी एक्सटेन्ड गरेर चाहिँ तिमी अब अरू क्लासहरूमा युज गर्न सक्छौ क्या। अनि त्यसपछि अब यो सुपर क्लास भनेपछि तिम्रो सब क्लास पनि त हुन्छ नि होइन। यसको सब क्लासहरू चाहिँ तिम्रो नर्मल्ली सब क्लासमा चाहिँ 2टा हुन्छ क्या है। यहाँ म देखाइरहेको छु, यो सब क्लास भनौँ न, 2टा चाहिँ सब क्लास। थाहा छ नि सब क्लास र सुपर क्लास भनेको? थाहा छैन? थाहा छ। त्यो भनेको एउटा एक्सेप्सन हुन्छ। एक्सेप्सन अर्को इरर। थाहा छ होइन? यो एक्सेप्सन बुझिरहेछ नि? ल अब तिमीलाई डिफिनेसन वाइज कुरा गर्ने हो भने
नर्मली तिम्रो एक्सेप्सन वाइ के अरे तिमीलाई यसमा कुरा गर्ने हो भने एक्सेप्सन भनेको के हो भन्ला कसैले, एरर भनेको के भन्ला हो। ल तिमीलाई के थाहा छ भने भन न, म भन्छु। एउटै जस्तो लाग्छ। एउटै जस्तो लाग्छ है। तर एज अ सिस्टम, एज अ प्रोग्रामर, एज अ तिमी कम्प्युटरको वेमा सोच्ने हो भनेदेखि एक्सेप्सन भनेको त्यो इस्युज हो जसलाई चाहिँ हामी एज अ डेभलपर अथवा युजर भनौँ न, एज अ तिमी कोडर जब तिमीले कोड गर्छौ यसलाई चाहिँ तिमीले ह्यान्डल गर्न सक्छौ। भनेको मतलब वी क्यान ह्यान्डल इट भनेर लेखौँ न, वी क्यान ह्यान्डल इट। with our code, with our code भनौँ न, हैन? ठिक छ, यहाँसम्म बुझ्यो हैन? एक्सेप्सनलाई चाहिँ तिमीले आफ्नो कोडमा चाहिँ कोडबाट चाहिँ तिमीले ह्यान्डल गर्न सक्छौ, त्यसबाट आउने प्रब्लमहरूलाई रिजल्भ गर्न सक्छौ, ताकि तिमीलाई चाहिँ तिम्रो कोडको फ्लो चाहिँ एउटा सक्सेसफुली रन होस्, त्यसलाई चाहिँ हामी ह्यान्डल गर्न सक्छौँ क्या। तर एरर भनेको चाहिँ तिम्रो यसलाई चाहिँ हामी ह्यान्डल गर्न सक्दैनौँ। यो यसको इक्जाम्पल भनेर भन्ला तिमीलाई। अब एक्सेप्सनको इक्जाम्पल भनेको अघि मैले भनेको थिएँ नि भर्खर, डिभाइड बाई 0 हो। तिमीलाई युजरले दिनुपर्ने इनपुट तिम्रो प्रोग्राममा रिक्वायरमेन्ट छ, तर युजरले चाहिँ इनपुट कतैबाट दिएन, त्यो एउटा भयो। अनि एरेको तिम्रो साइज चाहिँ फिक्स छ, फर इक्जाम्पल 5 साइजको डिफाइन गर्छ, तर कहीँ हुन्छ नि कसैले युजरले चाहिँ एरेको साइज चाहिँ त्योभन्दा ज्यादा दियो भनेको एरे इन्डेक्स आउट अफ बाउन्ड भयो, जान्छ नि त्यो पनि एरर, एक्सेप्सन हैन। त्यो एक्सेप्सन त्यो त हामीले ह्यान्डल गर्न सक्छौँ है हामीले कोडबाट। म देखाउँछु है सबै कुराहरू। अब यसको इक्जाम्पल भनेको, एररको इक्जाम्पल भनेको चाहिँ यसलाई चाहिँ हामी ह्यान्डल गर्न सक्दैन, वी क्यानट ह्यान्डल इट, वी क्यानट ह्यान्डल इट है। यसको इक्जाम्पल के होला? इक्जाम्पल भन त ल। यसलाई हामी सिन्ट्याक्स एरर, सेन्टेक्स हैन, जेभिएम इज नट वर्किङ प्रोपरली, जेभिएम। यो तिमीले ह्यान्डल गर्न सक्छौ त? खै, वर्किङ प्रोपरली प्रोग्रामबाट हो के, प्रोग्रामिङबाट तिमीले जेभिएम, यदि तिम्रो जेभिएममै प्रब्लम छ भने तिमीले ह्यान्डल गर्न सक्छौ त कोडबाट? सक्दैनौ नि, त्यो त यो सिस्टमको इरर हो नि त। उम्, जति पनि सिस्टमको इररहरू आउँछ नि, जस्तै ओएसमा जस्तै ऱ्यामको प्रब्लम आउला, तिम्रो सी ड्राइभको फर इक्जाम्पल मेमोरी तिम्रो म्याक्सिमम युज होला, हार्ड डिस्क म्याक्सिमम युज होला, त्यो त तिम्रो सिस्टमको इस्युजहरू हो नि त। त्यो त तिमीले कोडिङबाट प्रोग्रामिङको वेबाट गर्नलाई मुस्किल पर्छ क्या, त्यसलाई हामी ह्यान्डल गर्न सक्दैनौँ। भने जति पनि हामीले आज एक्सेप्सनको कुरा गरेका छौँ नि, तिमी एज अ कोडर यता प्रोग्रामरले चाहिँ त्यो इस्युजलाई रिजल्भ गर्न सक्ने कि नसक्ने भन्ने कुरामा चाहिँ बसेर चाहिँ सोच्नु पर्यो है। यो जति पनि मैले भनेको छु नि एक्सेप्सन र इरर, यो भनेको तिमीले एज अ कोडिङ तिमीले कोड टाइप गर्ने टाइममा चाहिँ त्यो प्रब्लमलाई तिमीले कोडबाट रिजल्भ गर्न सक्छौ कि सक्दैन भन्ने कुरा हो है। इररलाई गर्न सक्दैनौ। अब ऱ्यामको पनि कुरा आउँछ, ऱ्याम को म्याक्सिमम युज भयो भने, जस्तै ऱ्याम पनि एउटा इररको कुरा है। ऱ्याम इज आउट अफ मेमोरी, यो एउटा ऱ्याम इज आउट अफ मेमोरी, यो पनि यसको इक्जाम्पल है। यो एउटा भयो। ल अर्को चाहिँ तिम्रो अब यो भयो है। अब यहाँ मैले बनाएको यो हायरार्किकल हेर है। थ्रोएबलको दुईटा सब क्लास हुन्छ, के हुन्छ? एक्सेप्सन र इरर हो। एक्सेप्सन भनेको त्यो हो जसलाई चाहिँ हामी हाम्रो कोडको थ्रुबाट चाहिँ हामीले ह्यान्डल गर्न सक्छौँ भनेको, त्यसको इररलाई चाहिँ अथवा प्रब्लमलाई हामीले रिजल्भ गर्न सक्छौँ है। र इरर भनेको जसलाई चाहिँ हामी हाम्रो कोडको थ्रुबाट के युज गरेर चाहिँ हामीले चाहिँ त्यसलाई ह्यान्डल गर्न सक्दैनौँ। जस्तै इररको इक्जाम्पल हेर्नु भने जेभिएम इज नट वर्किङ प्रोपरली, ऱ्याम आउट अफ मेमोरी, जस्तै हार्ड डिस्क अब म्याक्सिमम रिसोर्स युजको भएको होइन। ती कुराहरू चाहिँ इररतिर पर्छ है, जसलाई चाहिँ हामी डेभलपरले
ह्यान्डल गर्न सक्दैनौँ है। अर्को एक्सेप्सन भनेको चाहिँ यसको इक्जाम्पलमा चाहिँ अब अघि भर्खर मैले भने नि कुनै चाहिँ भेरिएबल चाहिँ डिफाइन नभएको भेरिएबललाई चाहिँ हामीले अपरेसनमा युज गरे हो। क्यालकुलेटर बनाएको छु मैले होइन, क्यालकुलेटर एप्लिकेसन बनाएँ, त्यहाँ चाहिँ मैले दुईटा अपरेन्ड लिनुपर्ने छ। फर इक्जाम्पल आई र जे भन्नेमा चाहिँ दुईटा अपरेसन गर्नुपर्ने छ अरे होइन। तर मैले आई भन्ने चाहिँ माथि भेरिएबल डिफाइन गरेन, सिधै युज मात्रै गर्नु खोज्यो भने त्यो इस्युज दिन्छ क्या। द्याट भेरिएबल हेज नट बिन डिफाइन्ड बिफोर, अथवा माथि चाहिँ डिफाइन गरेको छैन भने प्रब्लमहरू दिन्छ। म कसरी प्रब्लम दिन्छ म बिस्तारै भन्दै जान्छु। अहिले अहिले जे भन्ने चाहिँ त्यो हेर। अनि एक्सेप्सन चाहिँ फेरि दुई टाइपको हुन्छ है। यो एक्सेप्सन छ नि, यो एक्सेप्सन पनि दुई टाइपको हुन्छ। एउटा चेक्ड, CHECKED, चेक र अर्को अनचेक्ड है। ल यो अहिले म अलिक पछाडि भन्दै जान्छु चेक र अनचेक कस्तो हुन्छ भनेर है। एक्सेप्सनको पनि टाइप दुईटा हुने भयो। चेक अब नामबाटै थाहा हुन्छ नि, हेर न। चेक र अनचेक भनेको अब नामबाटै थाहा हुन्छ, कुनै कुरामा चाहिँ केही एक्सेप्सनहरू चाहिँ चेक गर्ने हो, अथवा त्यो चाहिँ कुनै अब केसमा चाहिँ अनचेक नगरिकन सिधै तिमीलाई चाहिँ एक्सेप्सन दिन्छ भने द्याट इज अनचेक होला। त्यो यसको प्रपर वेमा चाहिँ म डिफाइन अहिले एकछिनमा गर्छु है। ठिक छ यहाँसम्म? ठिक छ होइन? ल ल अब म एक्सेप्सनको कुरा गर्छु है त। त्यो अब अहिलेको तिमीलाई मैले हायरकी देखाएँ है। तिम्रो सबैभन्दा माथि थ्रोएबल क्लास हुन्छ हो। थ्रोएबल क्लास भनेको एउटा सुपर क्लास जस्तै हो। त्यसको चाहिँ दुईटा सब क्लास हुन्छ। कुन कुन हुन्छ अरे? एक्सेप्सन र इरर हो। एक्सेप्सन भनेको चाहिँ जसलाई चाहिँ हामी एज अ प्रोग्रामर, एज अ तिमी कोडर भनौँ न, ले चाहिँ कुनै तिम्रो प्रोग्रामिङको सिन्टेक्सहरू युज गरेर चाहिँ त्यसलाई हामी प्रब्लमलाई रिजल्भ गर्न सक्छौ, अथवा त्यो इस्युजलाई चाहिँ तिमीले हटाउन सक्छौ, ताकि तिम्रो फ्लो अफ कन्ट्रोल हुन्छ नि, तिम्रो प्रोग्रामको फ्लोइङ चाहिँ सक्सेसफुल्ली रन हुन्छ है। तर इरर चाहिँ तिम्रो हातको कुरा हुँदैन क्या। इरर भनेको तिम्रो ओएसको इरर हुन्छ, ऱ्यामको प्रब्लम, आउट अफ बाउन्ड इरर हुन्छ, कुनै सफ्टवेयर तिमीले युज गरिरहेको छ भने त्यो सिस्टममा चाहिँ सफ्टवेयरको चाहिँ रिक्वायरमेन्ट मिट नगरेर आउने इस्युज अथवा इररलाई चाहिँ हामी इररको क्याटेगोरीमा राख्छौँ हो। ल अब एक्सेप्सन भन्ला कसैले है। अब एक्सेप्सनको कुरा गरौँ न त। मैले एक्सेप्सनको कुरा हल्का पत्ता भनिहालेँ होइन। ल एक्सेप्सन भनेको के हो अरे त? एक्सेप्सन भनेको तिमीले ल प्रोग्राम भनेको के हो भनौँ न त। प्रोग्राम सुरुमा bunch of code, बन्च अफ कोड अफ स्टेटमेन्ट होइन। स्टेटमेन्ट मिलेर न तिम्रो प्रोग्राम हुन्छ हो क्या। हो त्यो तिम्रो स्टेटमेन्ट जुन बन्छ नि, स्टेटमेन्ट एउटा स्टेटमेन्ट, दुईटा स्टेटमेन्ट, तीनटा स्टेटमेन्ट, लट्स अफ स्टेटमेन्टको कलेक्सनलाई हामी एउटा प्रोग्राम भन्छौँ है। तिम्रो कतिखेर तिम्रो त्यो प्रोग्राममा इरर आउँछ त? त्यो जस्तै यो स्टेटमेन्ट 1 भएर स्टेटमेन्ट 1, यो स्टेटमेन्ट 2 होइन, यो स्टेटमेन्ट 3, थाहा छ नि यो प्रोग्रामको वेमा भन्दा चाहिँ मैले यसमा चाहिँ डिक्लेरेसन काम गरेँ रे, भेरिएबल डिक्लेरेसन काम गरेर यसमा चाहिँ त्यसमा असाइन गर्ने काम गरेर यहाँ लजिक लेखेर यहाँ स्टेटमेन्ट 4 मा चाहिँ तिमीले सिस्टम आउट डट प्रिन्ट एलएन गरेर यो कुरा थाहा छ नि होइन? तिम्रो प्रोग्राम त यसरी फ्लो हुन्छ हो कि होइन? तिम्रो एक्सेप्सन भनेको कुनै पनि लाइनमा आउन सक्छ क्या। यहाँ पनि आउन सक्छ, यहाँ पनि आउन सक्छ, यहाँ पनि आउन सक्छ, यहाँ पनि आउन सक्छ हो कि होइन? आउन सक्छ भन त। हो तिम्रो अब जस्तै यही भेरिएबल डिक्लेयर गरेन अरे, तर त्यो भेरिएबल चाहिँ मानु आई इक्वल टु 5 भनेर असाइन गरेर यहाँ एक्सेप्सन दियो, दिँदैन? यहाँ इरर आउने बित्तिकै तिम्रो प्रोग्रामको फ्लो चाहिँ तिम्रो फ्लो के हुन्छ, टप टु बटम हुँदै जान्छ नि होइन? उसले माथिबाट हेर्दै जान्छ। अब यही इरर आयो भने चाहिँ उसले तलको कुरा हेर्दैन क्या, बुझ्दैन हो कि यही कुरा अहिलेसम्म हामीले यही पढेको हो नि होइन अहिलेसम्म प्रोग्रामिङमा।
माथि नै प्रब्लम आइदियो तर तलको हाम्रो एक्जिक्युटिभ हुँदैन। तर के रहेछ भनेदेखि हाम्रो तलको स्टेटमेन्ट 3 र 4 चाहिँ एकदम इम्पोर्टेन्ट थियो रे हैन। अब त्यो कसरी ह्यान्डल गर्ने भन्ने कुरा म बिस्तारै एक्जाम्पलमा देखाउँछु हैन। अहिले एक्सेप्सन भनेको चाहिँ के हो रहेछ, तिम्रो हरेक स्टेटमेन्टमा चाहिँ के हुँदो रहेछ भन्ने कुरा चाहिँ यसरी बुझ्ने है। भनेको मतलब तिमीले कुनै एउटा प्रोग्रामको कन्सेप्ट लजिक लेख्दाखेरि लेख्ने ब्लक अफ स्टेटमेन्टमा कुनै पनि स्टेटमेन्टमा कुनै इस्युज आउँछ भने द्याट इज एउटा इस्युज हो क्या। कुनै कोडमा चाहिँ प्रब्लम आउँछ भने त्यो चाहिँ एउटा एक्सेप्सन हो है। ल यहाँ भयो, यो तिम्रो भयो है। अब स्टेटमेन्ट अब नर्मली तिमीले स्टेटमेन्ट कति टाइपको हुन्छ त? ल स्टेटमेन्ट लेखौँ न त। अब यो स्टेटमेन्ट भनेको तिम्रो प्रोग्रामको ब्लक है। त्यो अघि मैले देखाएको थिएँ नि स्टेटमेन्ट 1 स्टेटमेन्ट 2 भनेर। ल भन त, यो ब्लक स्टेटमेन्ट भनेको तिम्रो नर्मली 2 टाइपको हुन्छ, नर्मल र अर्को क्रिटिकल है। बुझेछ हैन यो? ल नर्मल भनेको तिम्रो चाहिँ यसमा चाहिँ कुनै प्रब्लम हुँदैन क्या। नर्मल भनेको तिम्रो जस्तै जो भेरिएबल डिफाइन मात्रै गरे क्या। ठिक छ? यो स्टेटमेन्टमा चाहिँ हियर you will not face any problem. Not face any problem. है तिमीले यसमा प्रब्लम फेस गर्दैनौ। यसको एक्जाम्पल हेर्ने भने एक्जाम्पल लेखौँ न, एक्जाम्पल लेखौँ। जस्तै यसमा चाहिँ मैले इन्टिजर x इक्वल टु 1 डिफाइन गरे अहिलेलाई है। यस्तो गर्न मिल्छ नि? यसमा केही प्रब्लम हुन्छ त? हुँदैन नि? यो लाइनमा केही प्रब्लम छ त? यहाँ त कतै छैन नि। जस्ट योले चाहिँ इन्टिजर x इक्वल टु 1 भन्ने भ्यालु डिफाइन गरेर असाइन पनि गरिदिहाल्यो एउटै लाइनमा हो। र क्रिटिकल भनेको चाहिँ यसमा चाहिँ प्रब्लम हुन सक्छ है। वेयर यु मे फेस प्रब्लम। क्रिटिकलमा चाहिँ वेयर यु मे फेस प्रब्लम। है यसमा चाहिँ तिमीले प्रब्लम फेस गर्न सक्छ। जस्तै एक्जाम्पल हेर्ने हो भने के हुन सक्छ यसमा फेस प्रब्लम गर्दा? यसमा के हुन सक्छ भन त? यही x को कुरा गरौँ न। यो इन्ट y इक्वल टु x by 0 छ। ल यहाँ अब इस्युज दिन्छ दिँदैन भन त? यो 1 लाई चाहिँ 0 ले डिभाइड गर्यो भने दियो दिदैन भन त रुपेश? एरर आउँछ। हो यस्तो खालको तिमीले अब आइडेन्टिफाई गर्नु पर्यो क्या। तिम्रो जब कोडको स्टेटमेन्ट लेख्छौ नि, अब तिमीले फ्याक्ट भन्न सक्नु पर्यो। आज तिमी एज डिबगर भएर सोध्नु पर्यो क्या। कोडर प्लस डिबगर क्या। तिमी एज आइडी भएर सोध्छौ क्या। अब तिमीले नर्मल स्टेटमेन्ट कुन हो अनि त्यसपछि क्रिटिकल स्टेटमेन्ट कुन हो भन्ने कुरो आइडेन्टिफाई सजिलै गर्न सक्छौ। र अनि त्यसपछि नर्मल स्टेटमेन्टलाई त तिमीले एक्सेप्सन ह्यान्डलिङ गरिरहनु पर्दैन, क्रिटिकललाई चाहिँ तिमीले गर्नुपर्छ ताकि तिम्रो फ्लो अफ कन्ट्रोल हुन्छ नि। अघि मैले देखाएको थिएँ नि, यो प्रब्लमले गर्दाखेरि तिम्रो तलको स्टेटमेन्ट चाहिँ रन नहोस् हुन्छ, हुँदैन नि त सुरुमा त। यसलाई रिजल्भ गरेर तलको प्रब्लमलाई चाहिँ सक्सेसफुल्ली रन गराउन सकोस् है। हाम्रो टार्गेट त्यही हुन्छ है। ठिक छ? यहाँसम्म ठिक छ हैन? ठिक छ। ल अब यो त भइहाल्यो। ल यहाँसम्म ठिक छैन? अब स्टेटमेन्टको कुरा पनि भयो। मैले यी दुई टाइप्स अफ के भन्छ प्रब्लम भनेको थिएँ। एउटा एक्सेप्सन, अर्को इरर हैन। एक्सेप्सनलाई हामी ह्यान्डल गर्न सक्छौँ अनि त्यसपछि इररलाई हामी ह्यान्डल गर्न सक्दैनौँ। त्यसपछि आएर अब के भन्छ एक्सेप्सनको कुरा पढाएँ। एक्सेप्सन भित्र चाहिँ तिम्रो भनेको स्टेटमेन्टमा चाहिँ आउने प्रब्लमलाई चाहिँ हामीले एक्सेप्सन भनेर भन्छौँ। त्यसलाई हामीले कसरी ह्यान्डल गर्ने भन्ने कुरा चाहिँ अब भन्छौँ। अनि त्यसपछि स्टेटमेन्ट आउँछ। स्टेटमेन्टमा चाहिँ तिम्रो नर्मल र क्रिटिकल छ
हैन नर्मल त तिम्रो कुनै प्रब्लम दिएन तर क्रिटिकलले चाहिँ तिमीलाई प्रब्लम दियो अनि यसलाई चाहिँ ह्यान्डल कसरी गर्ने भन्ने कुरा है अबको नेक्स्ट टपिक ल नर्मल्ली तिम्रो जुन अघि भर्खर आयो नि क्रिटिकल है तिम्रो एक्सेप्सन ह्यान्डलिङ भनेको तिमीले चाहिँ अब चाहिँ जब क्रिटिकल स्टेटमेन्टलाई तिमीले आइडेन्टिफाई गर्छौ नि जावा प्रोग्रामिङमा त्यो क्रिटिकल स्टेटमेन्टलाई चाहिँ एउटा ब्लकमा राख्नुपर्छ क्या बुझ्यो त्यो ब्लकले चाहिँ तिम्रो क्रिटिकल स्टेटमेन्टलाई चाहिँ के भन्छ डाइरेक्टली चाहिँ पोइन्ट नगरेर त्यो तिम्रो एक्सेप्सन के प्रब्लम हो त्यसलाई चाहिँ तिमीले पक्रेर राख्छ भनौँ न क्याच त्यसलाई चाहिँ पोइन्ट गर्छ अनि त्यसपछि त्यसले चाहिँ के इस्युज दिन्छ भन्ने कुरो चाहिँ एउटा म्यासेज चाहिँ क्याचको थ्रुबाट पठाउँछ क्या सुनेछ तिमीले नाम ट्राई क्याच भनेर ट्राई क्याच यो त सुनेको नि हैन हामीले गरेको नि होला अच्छा C++ मा गरेको छ हो सेम कुरा अघि आएको प्रब्लम चाहिँ तिम्रो मैले के गरेको थिएँ अघि एकछिन अगाडि इक्जाम्पलमा इन्ट y इक्वल टु x बाई x डिभाइड बाई कति 0 गरेको थिएन हैन यो गरेको थिएँ नि अघि यो त तिम्रो हामीले आइडेन्टिफाई गर्यो नि यो त तिम्रो क्रिटिकल स्टेटमेन्ट हो भनेर क्रिटिकल स्टेटमेन्ट हो नि यो क्रिटिकल स्टेटमेन्ट हो नि हैन अनि त्यो क्रिटिकल स्टेटमेन्टलाई तिमी ट्राइबल ब्लकमा राख है अनि तिम्रो अब यहाँ क्याच गर्ने हो यहाँ चाहिँ अब धेरै किसिमको एक्सप्रेसन हुन्छ है प्रोग्रामिङमा अब अर्थमेटिक हुन्छ सरी आयो एक्सप्रेसन हुन्छ तिम्रो त्यसपछि नर्मल्ली आयो एक्सप्रेसन पछि अब तिम्रो एसक्यूएल एक्सप्रेसन हुन्छ लट्स अफ एक्सप्रेसन हुन्छ है यदि तिमीलाई यो एक्सप्रेसन चाहिँ कुन हो भन्ने कुरा सजिलै आइडेन्टिफाई गर्न सक्छौ भने क्याच ब्लकमा तिमीले त्यो एक्सप्रेसन लेखिदिने क्या जस्तै यो त अर्थमेटिक एक्सप्रेसन हो नि हो क्या डिभाइड बाई अथवा एडिसन सब्ट्र्याक्सन जे बाट जुन प्रब्लम आयो नि त्यो त अर्थमेटिक एक्सप्रेसन हो यहाँ अर्थमेटिक एक्सप्रेसन लेखिदिने क्याचमा चाहिँ है म बिस्तारै म प्र्याक्टिकल गराएपछि थाहा हुन्छ क्या यसमा ई गरेर पठाइदिने अनि यहाँ एसओयुटी साउटमा कुनै तिम्रो म्यासेज छ भने लेख्दै पनि भयो हो अनि यो ई जोडेर पठाउँदा पनि भयो है यो म देखाउँछु क्या यो तिम्रो एउटा एक्सेप्सन ह्यान्डलिङको एउटा फुल फेज एउटा कोड भयो है नर्मल्ली तिमीले अहिले भर्खर मैले देखेको इक्जाम्पलमा क्रिटिकल स्टेटमेन्टलाई तिमीले ट्राईमा राख्ने जुन ब्लक अफ स्टेटमेन्टले तिमीलाई इस्युज दिन्छ नि तिम्रो कोड रन हुनलाई त्यसलाई ट्राईमा राख्ने र त्यसले दिने इस्युजलाई चाहिँ क्याचमा क्याच गर्ने क्या है बुझ्यो यहाँसम्म तर यसमा कुन चाहिँ कोडले प्रब्लम पछि दिने हो त्यो कसरी पहिले थाहा हुने हो र त्यो त अब तिमी प्रोग्रामर भएपछि तिमीले चाहिँ अब यस्तो नर्मली ट्राई क्याच नराख्दाखेरि के इस्युज दिइरहेछ थाहा हुन्छ नि अहिले म देखाउँछु तिमीलाई न त त्यो है अनि यो जुन अर्थमेटिक एक्सेप्सन यहाँ राख्नुपर्छ भने जरुरी पनि छैन है यसलाई नराखेर तिमीलाई जस्तै यो तिमीलाई थाहा हुँदैन रे फर इक्जाम्पल तिमीलाई थाहा भएन कि यो अर्थमेटिक हो कि आयो हो भन्ने थाहा छैन भनेदेखि तिमीले यहाँ डाइरेक्टली एक्सेप्सन भन्ने राख्दा पनि भयो क्या एक्सेप्सन भनेर यो एक्सेप्सन भनेर पठाउँदाखेरि पनि उसले एक्चुअलमा के इस्युज हो त्यही इस्युजलाई चाहिँ प्रिन्ट गर्छ क्या यो सबै तिम्रो जेभिएमले काम गर्छ है पछि बुझ्यो अर्थमेटिक एक्सेप्सन भनेर तिमीले जस्टिफाई नगर्दा पनि यदि तिमीले एक्सेप्सन भनेर मात्रै यहाँ दिँदा पनि उसले काम गर्छ क्या कोडले रन काम गर्छ भन्ने खोजेको है ठिक छ यहाँसम्म बुझ्यो ल है भनेको मतलब तिम्रो जुन प्रब्लम आयो त्यो प्रब्लमलाई तिमीले यहाँ राख्ने क्याचले चाहिँ तिम्रो त्यो प्रब्लमलाई क्याच गर्ने अब तिमीले भन्ला सर एउटा मात्रै प्रब्लम मेरो त यो हुँदैन एउटा मेरो अर्थमेटिक आएर प्रब्लम भोलि गएर तल अर्कै एरेवाला होला एरे प्रब्लम होला यहाँ हो एरे आउट अफ बाउन्ड
यहाँ आउँछ नि तल आउन सक्छ ब्लक अफ 4 त एउटा मात्रै हुँदैन नि त तिम्रो लजिक त जस्तै यो त तिम्रो डिभिजन यहाँ लेख्यो एरेको काम यहाँ लेख्यो भनेपछि अर्को एउटा क्याच पनि यहाँ लेख्न सक्छौ क्या तल यसमा चाहिँ एरे आउट अफ बाउन्ड भनेर बनाउँछौ तिमीले एरे इन्डेक्स आउट अफ बाउन्ड यसमा हरेक ब्लकको लागि ट्राई र क्याच गरिरहने एई भन्ने बनायो मैले होइन तिम्रो हरेक ब्लकलाई हेऱ्यो कि तिमीले मल्टिपल स्टेटमेन्टलाई चाहिँ यहाँ लेख्न सक्छौ भन्नु खोजेको क्या अनि यो इस्युजलाई चाहिँ तिमीले यसले क्याच गर्यो तलको एरेको इस्युजलाई तलकोले क्याच गर्छ भन्नु खोजेको क्या मल्टिपल तिमीले क्याचहरू राख्न सक्छौ एउटा ट्राइबमा भन्नु खोजेको है यहाँसम्म छ होइन बुझ्यो होइन ठिकै छ अहिले प्र्याक्टिकल गरेर देखाउँछु म तिमीलाई नआत न अहिले ल एक्सेप्सनको मैले अघि टाइप के भनेको थिएँ दुईटा टाइप हुन्छ भनेर भनेको थिएँ होइन एक्सेप्सनको चेक र अनचेक भनेको थिएँ होइन भनेको मतलब एक्सेप्सनको दुईटा भनेको थिएँ मैले एउटा चेक र अनचेक भनेको थिएँ होइन चेक र अनचेक भनेको मतलब अनचेक एक्सेप्सन भनौँ न यो भनेको तिम्रो यो युजरले चाहिँ यसलाई चाहिँ ह्यान्डल गर्न सक्दैन क्या भनेको सिस्टमले गर्नु पर्यो क्या यसलाई चाहिँ अब यो म देखाउँछु अहिले इफ युजर क्यानट ह्यान्डल cannot handle the exception यो के हुन्छ अब यो इफ युजर क्यान ह्यान्डल हो क्यान ह्यान्डल the exceptions हैन भएन यहाँसम्म भनेको मतलब चेक भनेको चाहिँ जुन चाहिँ एक्सेप्सनलाई चाहिँ युजरले सजिलैसँग कोडिङको थ्रुबाट ह्यान्डल गर्न सक्छ भने द्याट इज चेक एक्सेप्सन जुनलाई चाहिँ युजरले चाहिँ ह्यान्डल गर्नलाई सक्दैन द्याट इज अनचेक एक्सेप्सन है सजिलो रूपमा यो बुझ होइन यसको फर्दर रिसर्चहरू हेर्ने हो भने फर्दर कुराहरू हेर्ने हो भने तिमीले गुगल गरेर हेर्न पनि सक्छौ है त्यहाँ इक्जाम्पल सहित पनि देखाएको हुन्छ ल यहाँसम्म ठिक छैन रुपेश ठिकै छ ल इक्जाम्पल देखाउँ अब तिम्रो नआत यसको सबै नोट्सहरूमा म डिटेलमा सबै कुराहरू गरेर पठाउँछु है ल एउटा प्रोजेक्ट गरौँ बनाऊ अब आजको चाहिँ एक्सेप्सन ह्यान्डलिङ डेमो एक्सेप्सन ह्यान्डलिङ डेमो गरौँ है एक्सेप्सन ह्यान्डलिङ डेमोको अब एउटा फर्स्टमा एउटा मैले इक्जाम्पल फर्स्ट गरौँ न त त्यसो भए इक्जाम्पल फर्स्ट गरौँ है इक्जाम्पल फर्स्ट गरौँ यसमा मेन मेथड गरौँ हैन ल एउटा इक्जाम्पल 1 आयो है नर्मल अब एक्सेप्सन ह्यान्डलिङ कसरी हुन्छ भन्ने कुरा अब जस्तै तिमीले अघि मैले के भनेको थिएँ नि एक्सेप्सन भनेको चाहिँ धेरै टाइपको एक्सेप्सन हुन्छ भनेको हैन कोडिङ गर्ने टाइममा तिमीलाई युजरले भेरिएबल युज गरेर विदाउट डिफाइनिङ इट हैन त्यो पनि एउटा एक्सेप्सन हो अर के हुन्छ भनेदेखि तिमीलाई चाहिँ कुनै एउटा इन्टिजर नम्बर अथवा नम्बरलाई चाहिँ 0 ले डिभाइड गर्यो भने त्यो पनि एउटा एक्सेप्सन हो है हो नि यो हैन ल अहिलेलाई सिम्पल वेमा बुझ्ने हो भने मैले चाहिँ इन्टिजर I J
र के भन्ने तीनटा भेरिएबल डिफाइन गरे है ठीक छ i j र के भन्ने तीनटा भेरिएबल डिफाइन गरे हो i इक्वल टु चाहिँ मैले 8 असाइन गरे j इक्वल टु चाहिँ मैले 2 असाइन गरे ठीक छ k इक्वल टु i डिवाइड बाइ j गरे केही प्रब्लम छैन नि अब सिस्टम आउट डट प्रिन्ट एलएन मा चाहिँ मैले आउटपुट इज भनेर यहाँ लेखे के गरे यो रन गर्दा के इस्यु दिन्छ प्लस गर्नुपर्छ दिदैन यो त दिदैन है यो त कुनै प्रब्लम आएन तर मैले जे को ठाउँमा 2 हटाएर 0 राख्दिए ल अब भन आयो हेर यो त तिमीले अब हेर एज अ डेभलपर तिमी सोच्ने हो भने तिमीले त लजिक त सही नै लेखेको हो नि हैन र तर तिमी त युजरको इन्डमा छैनौ यो तिमीले सिस्टम डेभलप गरेर जब क्लाइन्टलाई डेलिभर गर्छौ क्लाइन्टले चाहिँ उले आफ्नो चाहिने अनुसारले उले इनपुट दिन सक्छ हो उले 0 पनि दिन सक्ला हैन एउटा सेन्समा अब कि तिमीले उलाई भन्नै पर्यो तपाईहरुले चाहिँ 0 चाहिँ इनपुट दिन सक्नुहुन्न है भनेर तिमीले भन्नु पर्यो हैन अथवा तिमीले डकुमेन्टेसन जब रिपोर्ट सबमिट गर्छौ नि त्यहाँ तिमीले त्यो इस्युजहरु प्रब्लमहरु तिमीले भन्नु सक्नु पर्यो नत्र त यो प्रब्लम त दिन्छ हैन ल अब तिमी यहाँ भन नर्मल स्टेटमेन्ट र क्रिटिकल स्टेटमेन्ट कुन हो कुन लाइन हो ल भन त आइडेन्टिफाई गर ल नर्मल अघिको अहिलेको चाहिँ क्रिटिकल ल भन लाइन नम्बर क्रिटिकल स्टेटमेन्ट कुन हो भन न ठ्याक्कै मलाई त्यही पोइन्टलाई चाहिँ ट्राईमा राख्नु पर्यो नि j इक्वल टु 0 लाई डिफाइन गर्दाखेरि जुन एरर आयो त्यो चाहिँ क्रिटिकल त्यो हुन्छ क्रिटिकल यो त नर्मल डिफाइन मात्रै गरेको त नर्मल भयो नि त तिनटा यहाँ हो नि त प्रब्लम यहाँ हो नि त ए लाइन नम्बर 8 चाहिँ तिम्रो क्रिटिकल स्टेटमेन्ट है क्रिटिकल स्टेटमेन्ट यो माथिको तीनटा तिम्रो नर्मल स्टेटमेन्ट है डिफाइन गरेको डिक्लेयर गरेको सबै यो नर्मल यो नर्मल है यो पनि नर्मल अनि हाम्रो एक्सेप्सन ह्यान्डलिङको मेन एजेन्डा अथवा टार्गेट भनेको चाहिँ तिम्रो क्रिटिकल स्टेटमेन्टलाई ह्यान्डल गर्ने हो ह्यान्डल कसरी गर्छ युजिङ त्यो तिम्रो क्रिटिकललाई चाहिँ तिम्रो ट्राईमा राख्ने ट्राई ब्लकमा यसलाई कट गरेर यहाँ राख अनि तल यहाँ क्याच राख क्याचमा के हुन्छ यो हाम्रो अलि नर्मली के हो अर्थमेटिक एक्सेप्सन हो नि के इस्यु आयो हाम्रो अर्थ आइरहेछ अर्थमेटिक एक्सेप्सन छ नि हेर त है जावाले तिमीलाई सबै कुरा दिन्छ ल यसलाई मैले अर्थमेटिक एक्सेप्सनको ई राखेँ सिस्टम आउट डट प्रिन्ट एलएन गरेर ई मात्रै प्रिन्ट गरेँ अहिलेलाई है एई हो नि त्यो माथि मेसेज तिम्रो एई हो नि अर्थमेटिक एक्सेप्सनको अनि यो के चाहिँ तिम्रो अहिले यहाँ इस्यु दिन्छ किनभने केलाई हामीले यहाँ एउटा कुनै भ्यालु असाइन गरौँ 0 पहिला डिफल्ट है ठिक छ यहाँसम्म एरर आएन नि कोडमा हाम्रो हेर त हामीलाई अहिले थाहा छ कि यो क्रिटिकल स्टेटमेन्टले हामीलाई इस्युज दिन्छ हैन तर अब हामीले चाहिँ एज अ कोडर एज अ प्रोग्रामर चाहिँ हामीले ह्यान्डल गर्न खोजेको त्यो इस्युजलाई हेर अब रन गर हेर अब अहिले अहिलेको जस्तो एरर दिएन नि रेड लाइन दिए त दिएन नि आउटपुट तलको स्टेटमेन्ट पनि रन भयो र त आउटपुट चाहिँ 0 हो रे अहिलेलाई किनभने मैले बाइ डिफल्ट के को भ्यालु 0 राखेको छ अघि के भएको थियो यो ह्यान्डल गरेको थिएन भनेदेखि तिम्रो यो तलको सबै ब्लकै
तिम्रो इरर दिएर चाहिँ केही आउटपुट दिएको छैन है यहाँसम्म ठिक छ हैन ल यहाँ तिमीले भन्ला म तिमीलाई यहाँ चाहिँ तिमीलाई एउटा तिम्रो मन पर्दो एउटा हुन्छ नि एउटा अब जस्तै क्यानट डिभाइड नम्बर बाई 0 ल हेर अब यो अलिकति वेल फर्म मेसेज भयो क्या ल क्यानट डिभाइड नम्बर बाई 0 यो अलिकति यो स्पेस राख्दै अलिकति यसरी चाहिँ तिमीले ह्यान्डल गर्न सक्छौ क्या है यो नर्मल एउटा एसेसमेन्ट भयो ठिक छ अब अघि मैले एरेको कुरा गरौँ न अब एरेको कुरा गरौँ है ल अब म एरे कसरी डिफाइन गर्छ भन त एउटा एरे चाहिँ ए छ रे जसको चाहिँ साइज मैले अहिलेलाई 4 राखेँ है अहिलेलाई 4 राखेँ अब मलाई चाहिँ के थाहा छ भनेदेखि एरेको चाहिँ अब अहिलेलाई यसो गरौँ न त्यसो भए मैले चाहिँ यहाँ 4 इन सी इज इक्वल टु 0 राखेँ मैले यो एउटा काउन्टर मात्र राखेको सी लेस देन इक्वल टु 4 राखेँ सी प्लस प्लस राखेँ ए ब्रैकेटमा सी इक्वल टु सी प्लस 1 है अब यो रन गर यो तलको अहिले यो एरेको कुरा मात्रै हेरौँ न है एक्जाम्पल हेर के भन्छ अब हेर अहिले अर्कै इस्यु छ हेर त के भन्छ एक्सेप्सन इन थ्रेड मेन java.len array index out of bound exception अघि मैले भनेको थिएँ नि array index out of bound exception भाइ किन त भने त index 4 out of bound for length 4 at the example यो example 1 किनभने यहाँ हेर इस्युज कसरी आयो तिमीले डिफाइन गरेको साइज कति छ 4 तर यहाँ लिएको कति छ हेर त इक्वल टु 4 सम्म लिएको छ एरे कहिले कतिसम्म जान्छ भन त यदि 4 डिफाइन गरेछ भने 0 1 2 3 सम्म जान्छ हो भनेको मतलब यो इक्वल टु हटायो भने प्रब्लम सल्भ हुन्छ है कोडमा तर हामीलाई त्यो गर्नु छैन हामीलाई चाहिँ यहाँ एक्सेप्सन ह्यान्डलिङ गर्नु छ के है अब ल भन कुन चाहिँ यसमा चाहिँ तिम्रो क्रिटिकल ब्लक कुन हो C+1 यो हो नि त क्रिटिकल ब्लक हैन यसलाई लगेर म यहाँ राखौँ ठिक छ यहाँसम्म ठिक छ अब त्यसको क्याच ब्लक गर एरे इन्डेक्स आउट अफ बाउन्ड भनेको यसलाई चाहिँ म एएई राख्दिएँ है एरे इन्डेक्स आउट अफ बाउन्ड एरर प्लस एएई यहाँसम्म ठिक छैन ल त्यो मेसेज पनि प्रिन्ट गरौँ न त एउटा यो एरेको यही गरौँ न त है फर इन्ट पी कोलन ए एरे यसलाई हामी ऊ भन्छ है फर इच लुप भन्छ यसलाई मैले लुपमा गराएँ होला यो लुपमा रे फर पढाउने बेलामा पढा होला ल अब रन गरेर हेरौँ त यसले के दिन्छ मेसेज दिन्छ तलको पख यसलाई यसो गर्नु न आई जेड भएको ठाउँमा 2 राखिदिउँ है यो तलको इस्युसमा गएन ल हेर त अहिलेको प्रब्लमलाई पनि उसले ह्यान्डल गरेर तिम्रो तलसम्म गयो हेर आउटपुट पनि दियो नि हामीलाई इरर तिम्रो यहाँ आएको हो है तर हाम्रो कोड तलको माथिको रन भयो अनि त्यसपछि हामीलाई आउटपुट पनि दियो क्या मेन टार्गेट भनेको एक्सेप्सन ह्यान्डलिङको तिम्रो गर्नुको मेन एडभान्टेज भनेको चाहिँ तिमीलाई चाहिँ एक्सेप्सनलाई चाहिँ तिमीले
डाइभर्ट गरेर चाहिँ तिम्रो फ्लो अफ कन्ट्रोल हुन्छ नि। ल अघि हाम्रो ब्रेक भएको थियो हैन, मैले के गरेर थिएँ यसमा चाहिँ तिमीलाई एरियाको कुरा पनि देखाएर थिएँ। एरिया इन्डेक्स आउट अफ बाउन्ड हुँदाखेरि चाहिँ तिम्रो माथिको ब्लकलाई चाहिँ मैले सक्सेसफुली रन गराएर तलको इस्युज यो तिम्रो तलको क्रिटिकल स्टेटमेन्टले इस्युज दिँदाखेरि चाहिँ के प्रब्लम दिन्छ भन्ने कुरा र त्यसलाई कसरी क्याच गर्ने भन्ने कुरा देखाएको थिएँ। भनेको मतलब एउटा ट्राई ब्लकमा चाहिँ मल्टिपल कोड अफ क्रिटिकल स्टेटमेन्टहरू राखेर तिमीले आफ्नो कुन चाहिँ ब्लकले चाहिँ तिमीलाई क्रिटिकल स्टेटमेन्ट दिएको छ त्यो अनुसारले क्याच ब्लक रन गराउने है। यो भनेको म्याक्सिमम नम्बर अफ एरिया साइज भनौँ न यसलाई, म्याक्सिमम नम्बर अफ एरे साइज इज 4 हैन। तर हामीले यहाँ चाहिँ भनेको 0 सम्म लिनु पनि तिम्रो 4 सम्म लिएको छ यहाँ, त्यही भएर यो इस्युज है। ल यो सम्म त भयो। नर्मल्ली मैले अघि पनि भनेको थिएँ हैन, थ्रोएबल क्लास हुन्छ, त्यसको के हुन्छ त्यो भित्र दुईटा हुन्छ हैन, एक्सेप्सन र एरर भनेर भनेको थिएँ हैन। ल हेर, अनि त्यसपछि एक्सेप्सनमा पनि तिम्रो के हुन्छ, चेक र अनचेक हुन्छ। त्यही भनेको थिएँ मैले, चेक र अनचेक एक्सेप्सन। ल चेक र एक्सेप्सन अनचेक एक्सेप्सन हुन्छ। अनि हामी प्रोग्रामिङ गर्ने टाइममा चाहिँ हामीलाई यो दुईटा एक्सेप्सनसँग हामीले डिल गर्नुपर्ने हुन्छ क्या नर्मल्ली है। अहिले हामीले चाहिँ अनचेक एक्सेप्सनको इक्जाम्पल हेरेको रन टाइम एक्सेप्सन हो, जसमा चाहिँ हामीले अर्थमेटिक एक्सेप्सन हेर्यो, एरे इन्डेक्स आउट अफ बाउन्ड एक्सेप्सन पनि हेर्यो। अब फाइल नट फाउन्ड एक्सेप्सन त्यो फ्युचरमा हेरौँला। र धेरै योभन्दा अरू पनि एक्सेप्सनहरू तिम्रो अनचेक एक्सेप्सनमा पर्छ। अनि चेक एक्सेप्सनमा चाहिँ तिम्रो आयो एक्सेप्सन भनेको इनपुट आउटपुटको कुरा गर्छौ नि, जब तिमीले भनेको मतलब युजरबाट केही इनपुट लिनु पर्यो हैन, त्यो त्यसको लागि के गर्छौ, स्क्यानर भन्ने युज गर्छौँ हैन, स्क्यानर रिडर भन्ने गर्छौँ, बफर रिडर भन्ने गर्छौँ, त्यो धेरै छ। त्यो म यसपछि अर्को युनिटमा चाहिँ तिमीलाई इनपुट आउटपुट पढाउने टाइममा भनौँला। अनि एसक्युएल एक्सेप्सन चाहिँ तिम्रो जेडीबीसी कनेक्सनहरू गर्नको लागि चाहिँ हामी एसक्युएल एक्सेप्सनहरूसँग डिल गर्छौँ है। ल यो भयो। अब तिम्रो अर्को एउटा इक्जाम्पल हेर्नु त। यो अनि यो चाहिँ तिम्रो अब कुन एक्सेप्सन हो त भन त, यो चेक कि अनचेक? यहाँ हेरेर भन त ल। रुपेश, अर्थमेटिक एक्सेप्सन हो अथवा एरे इन्डेक्स आउट अफ इन्डेक्स अनचेकमा पर्यो। अनचेक यो भनेको तिम्रो अनचेक एक्सेप्सनको इक्जाम्पल है। अब चेक एक्सेप्सनको इक्जाम्पल के त भन्ला हैन, त्यो भनेको तिम्रो चेक एक्सेप्सनको लागि के चाहिने रहेछ हेर त, आयो एक्सेप्सन अर धेरै हुन्छ हैन। मैले एउटा इक्जाम्पलमा मात्रै दुईटा राखेको है। त्यो फेरि तिमीले भन्नु आयो एक्सेप्सन र एक्सएल एक्सेप्सन मात्रै चेक एक्सेप्सनको इक्जाम्पल हो भनेर नबुझ्नु नि फेरि। एचसी राखेको मतलब अरू पनि आउँछ यसमा है। अहिले सिम्पल बुझ्नेको लागि चाहिँ जस्ट थोरै राखेको। ल अर्को इक्जाम्पल म बनाउँछु है। अब अलिकति यो तिमीहरूलाई अलिकति गाह्रो हुन्छ, प्र्याक्टिस गर्नु पऱ्यो। यो त नर्मल जाभा कोड हो नि हैन र, नर्मल क्लासको कुराहरू मैले गरेकै छैन यसमा, छ त छैन नि। ल नर्मली त्यही गरौँ न, आई जे के नै गरौँ फेरि है। आई इक्वल टु 8 गरौँ, अघिकै इक्जाम्पल गरौँ न, अघिकै इक्जाम्पल कपी पेस्ट गरौँ है। नर्मली यही गरौँ, जे को भ्यालु चाहिँ अहिलेलाई यो हटाइदेऊ है, यही गरौँ। अनि अब आएर आई को भ्यालु एडुकेसन गरे हैन। अब मैले चाहिँ तिमीलाई चेक एक्सेप्सनको चाहिँ इक्जाम्पल दिनु खोजेको है। चेक एक्सेप्सन भनेको आयो एक्सेप्सनको इक्जाम्पल दिन्छु के। आयो एक्सेप्सनको लागि चाहिँ धेरै क्लासेसहरू छ जाभामा। तिमीले स्क्यानर युज गर्छौ नि, याद छ स्क्यानर इनपुट लिनु बेलामा, यो पनि तिम्रो आयो एक्सेप्सनको इक्जाम्पल हो। तर म यो इक्जाम्पलको लागि तिमीलाई बफर
बफर रिडर भन्ने छ क्या बफर रिडर भन्ने छ java.io हेर त यहाँ आयो यो आयो भन्ने हेर त भनेको आयो एक्सेप्सन यसले डिल गर्छ है ल बफर रिडर गरे बफर रिडरलाई बीआर अपडेट बनाए अनि न्यू गरेर फेरि बफर रिडर गरे बफर रिडर अनि यो भित्र चाहिँ मैले फेरि न्यू गरेर इनपुट स्ट्रिम रिडर गरे ल यसमा चाहिँ मैले सिस्टम डट इन गरे तिमीलाई यहाँनिर तिमीले चाहिँ यसमा चाहिँ स्क्यानर युज गर्दा पनि हुन्छ है मैले चाहिँ बफर रिडर युज गरेँ है ल अब यहाँ छ ठिक छ बफर रिडर बनायो अब जे को भ्यालु चाहिँ मैले युजरबाट लिनु खोजेँ जे इक्वल टु br डट read line यसले इचुज दिइरहेछ हेर त यसलाई त इन्टिजरमा काउन्ट गर्नु पर्यो नि इन्टिजरमा कसरी काउन्ट गर्ने थाहा छ टाइप कन्भर्सन कसरी गर्थ्यो इन्टिजर डट पार्स इन्ट है त्यही पनि यसले इचुज दिइरहेछ अनह्यान्डल एक्सेप्सन टाइप हेर त यहाँ मेसेजमा अनह्यान्डल एक्सेप्सन टाइप आयो एक्सेप्सन भनेको छ हो भनेको मतलब यो स्टेटमेन्टले तिमीलाई त प्रब्लम दियो भनेको मतलब यो चाहिँ तिम्रो क्रिटिकल स्टेटमेन्ट भयो अब यसलाई के गर्नुपर्छ ह्यान्डल गर्नलाई भन त भन अघि भर्खर भनेको कुरा ट्राईमा ट्राई क्याच गर्ने ट्राईमा यो ब्लकलाई राख्ने जुन ब्लकले तिमीलाई प्रब्लम दियो ट्राईमा लगाएर राख्ने अब यदि तिमीलाई यो ब्लकको इस्युजको रिजन थाहा छ भनेदेखि त्यसलाई क्याच गर CATCH क्याच गर अहिलेलाई हामीलाई थाहा छ आयो एक्सेप्सन एरर हो भनेर हैन आयो एक्सेप्सन हो भनेको IE राख्दै यो भेरिएबल नेम तिमीले जे पनि राख्न सक्छौ है IE AE त्यो मैले आफूलाई सुटेबल हुने तरिकाले राखे एसआउट गरे भनेको मतलब यो आयो एक्सेप्सन अकर प्लस IE ल हेर त अब यसमा अनि ल यो रन गर्दा अब रन हुनुपर्छ अहिलेलाई यस्तो गरौँ न त के गर भनेदेखि यो लिइसकेपछि चाहिँ यहाँ तल गएर के इक्वल टु I डिभाइड बाई जे गर हो I प्लस जे गरौँ न किन डिभाइड बाई गर्ने प्लस जे गरौँ अनि यहाँ तल चाहिँ सिस्टम आउट डट प्रिन्ट एलएन गरौँ के प्रिन्ट गरौँ ल हेर त यसमा कुनै मेसेज दिएन यहाँ प्रिन्ट गरौँ न मेसेज भने इन्टर नम्बर मैले 2 राखेँ हेर त 10 आयो हो अघिसम्म यो प्रब्लम यसले लाइनमा प्रब्लम दिइरहेको थियो नि यहाँ माथि लेख्दाखेरि जब तिमीले ट्राईमा राख्यौ नि जब ट्राईमा राखिसकेपछि अब तिमीले यो लाइनले तिमीलाई प्रब्लम दिएन क्या यो लाइनले तिमीलाई इस्युज दिएन है इस्युज नदिएपछि तिम्रो तलको ब्लक रन भयो अनि त्यसले आफ्नो अपरेसन परफर्म गरेर तिमीलाई प्रिन्ट गरे ठीक छ ठिक छ हैन यहाँसम्म अरे तिमीले यो जुन इस्युज हो त्यो इस्युज चाहिँ यहाँ प्रिन्ट गरिदिन्छ यसले है ल अहिलेलाई यसलाई यसो गरौँ न त
अघि के गरेको थियो भनेदेखि यसले प्रब्लम दिइरहेको थियो नि यो कोडले तिमीलाई प्रब्लम दिइरहेको थियो भनेदेखि यसलाई मैले माथि राख्दाखेरि के हुन्छ इस्युज दिइरहेको छ हेर त अनह्यान्डल एक्सेप्सन हैन यसलाई मैले जस्ट ह्यान्डल गर्नको लागि के गर्नु पर्यो थियो यहाँ लगेर राखेको थिएँ हैन यसलाई मैले अहिले केही नगरौँ मेसेज पनि केही नगरौँ यसले के मेसेज प्रिन्ट गर्छ भन्ने कुरा हो क्या अब यसले ह्यान्डल गरेर हेरौँ त्यही मेसेज त्यही त अघिको प्रब्लमलाई तिमीले जे होस् रिजल्भ गरेर हामीले प्रोग्रामलाई त फ्लोलाई त तिमीले टर्मिनेट गरेनौ नि हैन यही नै तिम्रो एक्सेप्सन ह्यान्डलिङको मेन एडभान्टेज है अहिलेको केसमा हामीले के एक्सेप्सन कुन एक्सेप्सनलाई ह्यान्डल गरेको हामीले अहिले क्रिटिकल त क्रिटिकल यो कुन टाइप हो चेक हो कि अनचेक हो कि के हो यो अनचेक चेक छ है अहिलेको केसमा हामीले इनपुट लिनु खोजेको तिमीले भोलि गएर स्क्यानर लिनु पनि सक्छौ है यहाँ स्क्यानर न्यू स्क्यानर चेक गरेर यहाँ गरेको थियो नि यो तिमीले गर्छौ म इनपुट आउटपुट पढाउने बेलामा भन्छु यो अर्को युनिटमा छ है त्यतिखेर म भन्छु है यो अहिलेलाई के छैन ल यो पनि सक्यो ल तिम्रो यो सक्यो अब तिम्रो नेक्स्ट इक्जाम्पल हेरौँ अब यसमा आज सकाइदिउँ भनेर के है अर्को इक्जाम्पल 3 गरौँ न ल इक्जाम्पल 3 मा चाहिँ अघिकै इक्जाम्पलको कोड कपी पेस्ट गरौँ म सजिलोको लागि है इक्जाम्पल 3 मा यसमा कपी पेस्ट गरौँ ल है यो ठिक छ तिम्रो सिस्टम डट इन गर्यो ठिक छ आइके जे डिभाइड बाई जे पनि गरौँ आई डिभाइड बाई जे पनि गरौँ हैन इनपुट पनि लियो यो पनि लियो अब ल यही प्रिन्ट गरौँ न त तिम्रो सिस्टम आउट डट प्रिन्ट एलएन आउटपुट इज भनेर यहाँ के प्रिन्ट गरिदियो है यो ठिक छ ल यो रन गर्दाखेरि तिम्रो अघिकै प्रब्लम भनौँ न अघिकै एक स्टेप अगाडि चाहिँ तिम्रो रन गर्दाखेरि चाहिँ यहाँ मैले 2 दिएँ अथवा 0 दिएँ अहिलेलाई हेर त 0 दिँदा के हुन्छ एक्सेप्सन आउँछ हेर हैन डिभाइड बाइ 0 ह्यान्डलिङ गरे हैन है हामीले यहाँ किन एरर आयो यो भन त किन आयो होला यहाँ पढ न मेसेज अर्थमेटिक एक्सेप्सन भनेको छ नि त तर हामीले क्याचमा अर्थमेटिक एक्सेप्सन क्याच गरेका त छैन नि यसलाई रिजल्भ गर्नलाई अब अर्को एउटा क्याच ब्लकमा चाहिँ अर्थमेटिक एक्सेप्सन भनेर लेख्यो भने यो एरर आउँदैन है त्यो तिमी टेस्ट गर है पछि त्यो तिमी टेस्ट गर यो एक्जाम्पलमा मैले तिमीलाई अर्कै कुरा देखाउन खोजेको के है त्यसको लागि चाहिँ मैले चाहिँ यसमा देखाउन खोजेको कुरा भनेको चाहिँ अहिलेलाई चाहिँ यो रन गर अहिले 0 नदियो इनपुट हैन 0 इनपुट नदिउँ अहिलेलाई चाहिँ अर्को 0 बाहेक अरु इनपुट दिउँ न 2 दिउँ हैन आउटपुट इज 4 भनेर आयो नि यहाँ आयो नि आउटपुट इज 4 भनेर हैन अनि तर तिम्रो के को भ्यालु पनि यो 4 आयो हैन यो लास्टको के योले पनि प्रिन्ट गर्यो नि हैन तर मैले मानौ फर एक्जाम्पल एसआइएस ओयुटी आउट यहाँनिर अर्को एउटा बाई भन्ने पनि छ एउटा बाई हैन कि यो चाहिँ तिम्रो अलवेज प्रिन्ट भनेर आयो ल यो मेसेज चाहिँ तिम्रो यसले प्रब्लम दिए पनि नदिए पनि कुनै प्रब्लम छैन क्या भनेको मतलब यो ब्लक अफ कोडमा चाहिँ प्रब्लम आए पनि नआए पनि वाटएभर यो रन भए पनि नभए पनि यो रन चाहिँ हुनु पर्यो क्या एनी हाउ मलाई चाहिँ यो चाहिँ रन हुनु पर्यो है अघिको केसमा अहिलेको केसमा मैले 0 दिएँ भने हेर त 0 दिएँ भने टर्मिनेट भयो यो मेसेज तिम्रो प्रिन्ट भएन नि हेर त यहाँ मेसेज यो मेसेज प्रिन्ट भएन नि हाम्रो हो त्यसको लागि जावामा चाहिँ यो एक्सेप्सन ह्यान्डलिङको के छ फाइनली भनिन्छ क्या सुनेस् यो फाइनली भन्ने ब्लकमा लगेर यो राख अब हेर
यही कोडलाई म 0 दिन्छु हेर है अब के भन्छ 0 दिन्छु अलवेज प्रिन्ट भन्ने आउँछ हेर त्यो एरर आए पनि यो एरर त आइराछ नि हैन तब पनि तिम्रो यो मेसेज त प्रिन्ट भयो हाम्रो टार्गेट त्यही हो नि यहाँ प्रब्लम आए पनि मलाई मतलब छैन तर मेरो यो लास्टको कोड चाहिँ मेरो रन हुनुपर्छ है भन्ने सेन्स आयो भने चाहिँ तिमी जहिले पनि फाइनली ब्लकमा त्यो राख बुझ्यो ल अब तिम्रो यो इस्युजलाई पनि क्याच गर्नु पर्यो रे ल क्याच अर्थमेटिक एक्सेप्सन यही भन्ने मात्रै प्रिन्ट गर्दौ न यसलाई ल यसलाई मैले यहाँ रन गरेँ अहिले 0 दिएँ हेर त क्याच भयो भएन अहिले अहिलेको जुन रेड लाइनमा आएको इस्युजहरू हटेर जे होस् एउटा ओल्ड फर्ममा मेसेज आयो नि हैन र हाम्रो एज अ प्रोग्रामर भएपछि तिमीले चाहिँ त्यस्तो इस्युजहरूलाई रिजल्भ गरेर चाहिँ एउटा गुड फिल मेसेज दिनु पर्यो के युजरलाई अब यहाँनिर तिमी लेख्छौ यो चाहिँ तिम्रो के हो डिभाइड बाई 0 एरर हो भनेर भन्छ नि डिभाइड बाई 0 इस्युजले गर्दाखेरि आएको भनेर भनेपछि तिमीलाई यो रिजल्भ भयो हेर भनेको मतलब फाइनली ब्लकले चाहिँ तिम्रो के गर्ने रहेछ भनेदेखि कुनै एउटा तिमीलाई स्टेटमेन्ट अथवा कुनै एउटा कोड चाहिँ तिमीलाई माथिको स्टेटमेन्टहरुमा प्रब्लम आउँदाखेरि पनि तिम्रो त्यो चाहिँ एटलिस्ट रन हुनु पर्यो भन्ने सिनेरियो आयो भने तिमीले फाइनली ब्लकमा राख्ने अब तिमीले भन्लौ फाइनली ब्लकको युज केस प्रोग्रामिङमा कसरी हुन्छ कहाँ युज हुन्छ भनेर भन्ला हैन तिमीले के पढाएको थियो अहिलेसम्म फाइल ह्यान्डलिङमा तिमीले C++ मा पनि पढ्यौ होला फाइल ओपन गरेपछि क्लोज गर्नुपर्छ थाहा छ हो त्यो क्लोजिङको काम यहाँ गर्नु पर्यो क्या अब जति पनि कुराहरु गर्छौ नि डेटाबेसको ओपन गरेपछि कनेक्टिभिटी ओपन गरेपछि डेटाबेस क्लोज यहाँ गर्नु पर्यो फाइल ओपन गरेपछि फाइल क्लोज यहाँ गर्नु पर्यो बुझ्यो डाटाबेस ओपन गरेपछि डाटाबेस क्लोज गर्ने काम पनि यहाँ कनेक्सन क्लोज भन्नु खोज्यो के कनेक्सन डाटाबेसको कनेक्सन क्लोज गर्ने काम पनि यही गर्नु पर्यो भनेको मतलब तिम्रो सबै कामहरु यता हुन्छ यताको माथिको ब्लकमा हुन्छ भनेदेखि तिम्रो क्याचले चाहिँ तिम्रो एररलाई क्याच गर्ने भयो हैन कुन स्पेसिफिक एरर हो त्यसलाई क्याच गर्ने भयो हैन त्यसपछि लास्टमा चाहिँ तिम्रो एट द एन्डमा चाहिँ तिम्रो फाइनली ब्लक चाहिँ रन हुन्छ क्या सक्सेसफुली यो माथिमा प्रब्लम आए पनि नो प्रब्लम उलाई है र ठीक छ यहाँसम्म फाइनली भनेको चाहिँ बढी जसो यो क्लोज गर्नलाई मात्र युज हुने हो नर्मल्ली तिम्रो रिसोर्सेसहरुलाई क्लोज गर्ने क्या रिसोर्सेस भनेको फाइल डेटाबेस हैन जस्तै यो आयो छ नि यो पनि एउटा रिसोर्सेस हो है यो जुन बफर मैले रिडर युज गरे नि माथि यो पनि तिम्रो रिसोर्सेसहरु युज गरेको तिम्रो प्रोग्रामिङको यो चाहिँ तिम्रो बाहिर इनपुटबाट युजरबाट केही लिनु खोज्यो हो नि त हैन त्यसको लागि चाहिँ मैले यो युज गरेको है अब तिमीले अघि भन्लाउ हैन यो चाहिँ तिम्रो मैले अहिले अर्थमेटिक एक्सेप्सन भनेर डिफाइन गरे हैन मैले यसलाई नगर्दा पनि हुन्छ है यसलाई तिमीले अर्थमेटिक नगरेर एक्सेप्सन मात्रै गर्दा के हुन्छ ल हेर त केले क्याच गर्छ कि गर्दैन होला तिमी भन त ल हेर है म हेर्छु अहिले 0 दिउँ के भन्छ हेर क्याच गरेन भनेको मतलब के बुझ्नु पर्यो भनेदेखि तिमीलाई यदि आयो एक्सेप्सन भनेको थाहा छैन अर्थमेटिक एक्सेप्सन भनेको थाहा छैन भनेपछि पनि तिमीले के गर्नु पर्यो भनेदेखि तिमीले चाहिँ यो एक्सेप्सन एटलिस्ट तलको ब्लकमा राखेपछि चाहिँ तिम्रो त्यो एक्सेप्सनलाई चाहिँ यसले जेभीएमले बुझेर क्याच गर्छ भन्नु खोजे क्या है बुझेन सजिलो भयो नि त यो भएपछि एउटा मात्र याद गरे पुग्यो नि त तिमीलाई हो यसले नै तिम्रो क्याच गरेर दियो नि तिमीलाई हेर त मेसेज पनि दिएछ अर्थमेटिक एक्सेप्सन हो भनेर डिभाइड बाई 0 भनेर है ल अब अर्को एउटा लास्ट टपिक छ एउटा छ त्यो देखाइदिन्छु तिमीलाई अब थ्रो र थ्रोजको कुरा आउँछ क्या अर्को इक्जाम्पल भनेको थ्रो र थ्रोजको कुरा आउँछ त्यसमा पनि मलाई यही इक्जाम्पल चाहिन्छ हैन त्यसको लागि पनि म एउटा यहीलाई नै कपी पेस्ट गर्छु है
इक्जाम्पल अर्को एउटा बनाऊ तिमीलाई इक्जाम्पल एउटा इक्जाम्पल 4 ल अब यदि तिमीले कोडिङ गर्छौ नि कोडिङ गर्ने टाइममा यदि तिमीलाई थाहा छ है यदि तिमीलाई चाहिँ कन्फर्म थाहा छ कि तिम्रो कोड अफ ब्लकले चाहिँ कुनै इस्युज दिँदैन दिएको छैन भनौँ न जस्तै मैले तिमीले भन्लौ हैन जस्तै मैले यो डिभाइड बाइ 0 नगरेर यहाँ चाहिँ डिभाइडको ठाउँमा चाहिँ प्लस गरेको छ रे लजिक चाहिँ हाम्रो है यहाँ 0 आउँदा के प्रब्लम हुन्छ यो कोडमा हेर त यसमा जे को भ्यालु 0 आउँदा के प्रब्लम दिन्छ दिँदैन केमा अलरेडी आई को भ्यालु 8 छ जे को भ्यालु 0 राख्दा के प्रब्लम दिन्छ दिँदैन नि दिँदैन 8 भएर दिँदैन किनभने यो त अलरेडी तिम्रो एउटा पोजिटिभ भ्यालु छ है हैन पोजिटिभ भ्यालुमा तिमीले 0 राख नराख त्यसले कुनै प्रब्लम दिँदैन किन एटलिस्ट त्यो त एउटा पोजिटिभ स्वयंमा आफैमा एउटा पोजिटिभ छ नि त हैन हो यदि तिमीलाई कन्फर्म थाहा छ तिम्रो कोडले चाहिँ इरर दिँदैन मतलब कुनै एक्सेप्सन फाल्दैन भनेदेखि त्यो टाइममा चाहिँ तिमीले जावामा एउटा किवर्ड छ क्या अब त्यो म भन्दैछु थ्रोज किवर्ड हो जसले चाहिँ तिमीलाई चाहिँ किन तिम्रो इरर अर एक्सेप्सनलाई चाहिँ सस्प्रेस गर्ने काम गर्छ क्या भनेको मतलब त्यसलाई चाहिँ इन्टरप्रेट गरेर चाहिँ इररहरू छ भनेदेखि उसले चाहिँ त्यसलाई चाहिँ जे तिम्रो कोडको थ्रुबाट क्याच गर्ने काम गर्छ इन्टरनली के तिमीले यो कोडहरू लेखिरहनु पर्दैन क्या त्यो टाइममा चाहिँ यो छ नि यो ब्लकहरू छ नि यो ब्लकहरू तिमीले नलेखे पनि केही प्रब्लम दिँदैन है यसलाई मैले हटाइदिउँ अहिले ल यसलाई तिमीले हटाइदिउँ अहिले त तिम्रो इरर दिइरहेछ है अब यहाँ चाहिँ के गर्नुपर्छ भनेदेखि यहाँ थ्रोज लेख THROWS थ्रोज अहिलेको केसमा के एक्सेप्सन हुन सक्छ होला भन त यहाँ आयो एक्सेप्सन हुन सक्छ नि त एउटा हेर ल हेर अघिको कोड कति लामो थियो याद छ एकछिन अगाडि ट्राई क्याच गर्दाखेरि अहिले मैले मेथडमै तिम्रो थ्रोज युज गरेँ आयो एक्सेप्सन पठाइदिएँ किनभने मलाई थाहा छ कि यो कोडले एरर दिँदैन मेरो एरर भनेको जस्ट यो तिम्रो इनपुट आउटपुट लिने बेलामा मात्रै एरर दिएको छ त्यसलाई मैले माथिको मेथडमै थ्रोज युज गरेर चाहिँ आयो एक्सेप्सन गरेर क्याच गरेँ क्या भनेको मतलब यो थ्रोज किवर्डले चाहिँ के गर्ने काम गर्यो भनेदेखि तिम्रो कोडमा आउने इरर र एक्सेप्सनलाई सस्प्रेस गर्ने काम गर्यो क्या सप्रेस भनेको मतलब यसलाई बाइ डिफल्ट नभनेको इन्टरनली नै उसले चाहिँ तिम्रो ट्राई क्याच इन्टरनली नै हुन्छ नि क्यालकुलेट गरेर ट्राईमा चाहिँ तिम्रो क्रिटिकल स्टेटमेन्ट राखेर अनि क्याचमा चाहिँ उसको के इस्युज हो त त्यो इस्युजलाई चाहिँ उसले क्याच गर्ने काम इन्टरनली नै गर्यो क्या यसलाई रन गरेर हेर ल जस्तै 2 दिउँ ल हेर दिएको दिएन रन भयो रन भएन भएन हैन अब तिमीले भन्लौ अब यहाँ म 0 पठाउँदा के हुन्छ होला 0 पठाउँदा किनभने हाम्रो थाहा छ अर्थमेटिक एक्सप्रेसन छैन अहिले यहाँ हो यदि तिमीलाई अर्थमेटिक यहाँ डिभाइड बाइ 0 गर्नु पर्यो भने के गरेर पठाउनु पर्छ होला के गर्नुपर्छ होला भन त यहाँ अर्थमेटिक एक्सप्रेसन पनि यसरी पठाउनु मिल्छ नि हैन हेर 0 पठाउँ के भनेर आयो डिभाइड बाइ 0 भनेर आयो तर म्यासेज हामीले यहाँ क्याच यसलाई चाहिँ क्याचै गर्नुपर्छ यस्तो अवस्थामा चाहिँ यसरी डाइरेक्टली गर्न मिल्दैन है यो सबै तिम्रो थ्रो भने किवर्डले युज गरेर तिमीले सबै प्रकारको सिनेरियोमा काम गर्न नसक्ला है यस्तो अवस्थामा त यसले त एक्सप्रेसन दिइराख नि त हैन यो त अब मैले के भने भनेदेखि यदि तिमीलाई कन्फर्म थाहा छ कि तिम्रो कोडमा चाहिँ कुनै इस्युजहरू छैन अथवा प्रब्लम छैन यसले यहाँ त प्रब्लम दिन्छ नि यसो कोड हेर्दाखेरि थाहा हुन्छ नि हैन 0 आयो भने त यो इरर दिन्छ नि त त्यस्तो अवस्थामा चाहिँ
हामीले ट्राई क्याच नै युज गर्नुपर्छ क्या मैले यहाँ प्लस राखेँ भने चाहिँ अब 0 आउँदा पनि प्रब्लम दिँदैन है यही देखाउन खोजेको थ्रो किवर्डको युज है तिमीलाई म नोट्समा सबै कुरा दिन्छु यो न त यसमा है अब थ्रोज पछि अर्को छ तिम्रो थ्रो किवर्ड अर्को THROW थ्रो थ्रो भन्ने चाहिँ अर्को चाहिँ ल म अर्को इक्जाम्पल 5 बनाउँछु अब अर्को इक्जाम्पल 5 इक्जाम्पल 5 बनाउँछु अर्को इक्जाम्पल 5 मा भनेको THROW थ्रो किवर्ड यो इम्पोर्टेन्ट तिमीलाई इम्पोर्टेन्ट भन्दा पनि दुईटा किवर्डको बारेमा पढ्नु पर्ने छ क्या है ल ल यहाँ चाहिँ अब प्लस भन्ने लजिक राखौँ है ल ल यहाँ चाहिँ अब के भन्छ नि थ्रो किवर्डले चाहिँ के गर्छ भनेदेखि तिमीलाई चाहिँ कसो भन्छ नि प्रोग्रामिङमा चाहिँ फोर्सफुल्ली कुनै हुन्छ नि इररहरु थ्रो गर्नु पर्यो भने फोर्सफुल्ली के फोर्सफुल्ली तिमीलाई चाहिँ कुनै इररहरु थ्रो गर्नु पर्यो भने चाहिँ तिमीले तिमीलाई चाहिँ थ्रो किवर्ड युज गर्नुपर्छ है तिमीले कसरी भन्ला हो जस्तै यो जुन लजिक हेर न तलको लजिक छ नि k = i + j गरेछ हैन म चाहिँ यहाँ एउटा त्यसको तल चाहिँ ब्लकमा चाहिँ के लेख्छु भनेदेखि इफ k > 10 भयो भने चाहिँ मलाई चाहिँ एउटा मेसेज थ्रो गर्नुपर्ने छ भनेछ जस्तै त्यसको अवस्थामा चाहिँ थ्रो युज गर न्यू गर यसमा के एक्सेप्सन दिन सक्छ अर्थमेटिक एक्सेप्सन ल हेर है यहाँ हेर यहाँ हेर ल अहिलेको केसमा यो एक्सेप्सन कतिखेर रन हुन्छ हेर म तिमीलाई देखाउँछु मैले के लजिक लेखेको छु k को भ्यालु चाहिँ लेस देन 10 भयो भने चाहिँ यो ब्लकमा जाने भनेको छ नि त हैन त्यसको लागि चाहिँ यहाँ हेर k को भ्यालु कति छ 8 छ हैन मैले 0 पठाए भने के हुन्छ अहिले 2 पठाउन पहिला 2 पठायो भने तिम्रो सबै मेसेज प्रिन्ट भयो तलको हैन अब मैले 0 पठाइदे किनभने 0 पठाउनु बित्तिकै 8 को भ्यालु के भन्छ k को भ्यालु चाहिँ तिम्रो 8 नै रहन्छ नि त है हेर हेर त यहाँ हेर डिभाइड बाइ 0 आछ अनि त्यसपछि आएर अलवेज प्रिन्ट भन्ने प्रिन्ट भयो किन कसरी त फाइनली ब्लकमा मैले अलवेज प्रिन्ट भनेर राखेको छु र त्यसको तल एउटा अर्को मेसेज पनि प्रिन्ट गरेको छु त्यही भएर चाहिँ 8 को के रे k को भ्यालु चाहिँ 8 छ 8 प्रिन्ट गरेको है ठीक छ रुपेश k को भ्यालु त 0 डिफाइन गरेर छ हैन र माथि कहाँ माथि k को भ्यालु यो त मैले इनपुट दिएको हो यो त इनपुट दिएको हो 0 दिए नि त इनपुट यहाँ यो लाइनमा दिएको के इनपुट यो लाइन भएर त बुझ्यो नि सुरुमा उले इनपुट मागे युजरसँग हैन मैले 0 दिए हो अनि यहाँ यो भ्यालु भनेको अपरेसन गर्दाखेरि के आउँछ 8 मा 0 जोड्दा कति 8 हो हो अनि 8 लेस देन 10 हो राइट हो अनि त्यो भनेको मतलब मैले चाहिँ यो फोर्सफुल्ली एउटा एक्सेप्सन हाल्नु खोजेको हो क्या तिम्रो कोडमा अब यहाँ चाहिँ तिम्रो कम्पाइलर अथवा तिम्रो JVM ले फालेको मेसेज भयो तिमीले अब यहाँ मेसेज पनि फाल्न मिल्छ क्या आफ्नो म्यानुअल मेसेजहरु पनि फाल्न मिल्छ क्या जस्तै भन्ला मैले यहाँनिर अब ABC भन्ने फाइल के इरर दिन्छ कि के दिन्छ हेर न ल 0 भन्ने पठाए मैले ल ABC भन्ने मेसेज आयो हेर त आयो कान डिभाइड बाइ 0 हेर डिभाइड बाइ 0 नराख त्यो यो मेसेज भनेको अर्को मेसेज हो डिभाइड हैन लेस देन 8 हो भनौं न लेस देन 10 इरर ल यो पनि इरर भनेर मैले राखेँ के है खासमा यस्तो लजिकहरु आफैले बनाउने हो के ल हेर त लेस देन 10 इरर आइ कान यहाँसम्म ठीक छ
यो थ्रोको युजर थ्रो किवर्ड हो थ्रो यो थ्रोलाई तिमीले फङ्सन भित्र युज गर्यौ फङ्सन भनेको मतलब कुनै लजिक भित्र तर अघिको थ्रोज छ नि THROWS थ्रोज यो चाहिँ तिम्रो कुनै मेथडमा सँगै मेथडमा चाहिँ एट्याच भएर आउँछ है यो थ्रो र थ्रो क्रियोजको चाहिँ डिफ्रेन्सिएट लेख्नु पर्यो भने यसरी लेख युज केस युज गरेर अब तिमीले भन्ला यो जुन अर्थमेटिक एक्सप्रेसन छ नि यसलाई हामीले हाम्रो म्यानुअल हाम्रो के भन्छ हामी आफ्नो छुट्टै क्लास बनाएर पनि सस्प्रेस गर्न सक्छौँ है भनेको मतलब यो अर्थमेटिक एक्सप्रेसन छ नि यसलाई हामीले हाम्रो छुट्टै आफ्नो क्लासमाबाट पनि मेसेज प्रिन्ट गर्न सक्छौँ कसरी गर्ने म देखाउँछु है सिम्पल छ यो माई एक्सेप्सन क्लास माई एक्सेप्सन हैन के गर्नु पर्यो एक्सटेन्ड गर्नु पर्यो केलाई त एक्सेप्सनलाई एक्सेप्सन छ थाहा छ क्लास गरेँ मैले ल अनि यसलाई मैले यहाँ युज गर्न मिल्छ यो छ नि यो यसलाई कसरी युज गर्ने भन त यहाँ न्यूमा अब्जेक्ट बनाएको ल हेर त तर अब यसले प्रब्लम दियो के प्रब्लम दिएछ हेर स्ट्रिङ चाहियो भनेछ स्ट्रिङ चाहियो भनेपछि पहिला सुरुमा त एउटा कन्स्ट्रक्टर चाहियो नि त यहाँ न्यू किवर्ड युज गरेर अब्जेक्ट बनाइरहेको छु यहाँ यो भनेको त कन्स्ट्रक्टर हो कन्स्ट्रक्टर के हुन्छ भन त सेम एज क्लास नेम हो त भन्नुपर्छ यो त टक टक पारेर भन्नुपर्छ अहिले पनि प्रब्लम दियो किनभने यहाँ प्यारामिटर स्ट्रिङ पठाइरहेछ त्यही भएर नै स्ट्रिङमा चाहिँ एउटा प्यारामिटर पठाउनु पर्यो स्ट्रिङ एज अ स्ट्रिङ प्यारामिटर मेसेज भनी पठाउँ मलाई ल ल अब इरर भयो है हेर है मैले मेरो एउटा छुट्टै क्लास बनाएर त्यसबाट मेसेज प्रिन्ट गर्न खोजिरहेको छु 0 पठाएँ तर हाम्रो यो मेसेज आएन है किन आएन त भन्नु त किन आएन भनेदेखि किनभने हामीले यो माई एक्सेप्सन भन्ने क्लास केबाट एक्सटेन्ड गरेको छ एक्सेप्सन भनेको मतलब अब एक्सेप्सनमा चाहिँ त्यो मा चाहिँ तिम्रो चाहिँ को चाहिँ एउटा कन्स्ट्रक्टरलाई एक्सेप्ट गर्नलाई के गर्नुपर्छ मैले भनेको थिएँ हामीले भनेको थिएँ नि याद छ कुन किवर्ड युज गरेर त हामीले चाहिँ जस्तै म सब क्लासमा छु भनेदेखि मलाई प्यारेन्ट क्लासको मेथड कन्स्ट्रक्टरहरू एक्सेस गर्नु पर्यो भने मैले के युज गर्नुपर्छ सुपर की यस सुपर की युज गरेर मेसेज पठाउँ यहाँ अब हेर कमाल यो सेमिकोलन बन्द गर्नु बिर्स्यो हेर अब है अब यहाँ अघि मेसेज प्रिन्ट गरेको छैन है हाम्रो यो लेस देन 10 इरर भन्ने अब हेर 0 गर इन्टर गर हेर आइ आएन आयो होइन ल के सोध्नुहुन्छ प्र्याक्टिस गरेपछि सोधौँला प्र्याक्टिस गरेर सोधौँला होइन प्र्याक्टिस गरेपछि सोध होइन ल केही सोध्नु छ भने सोध होइन छैन भनेदेखि त अब ऱ्याप नै गरौँ ल अब आजको लागि चाहिँ यतिमै आजलाई यति अब तिमी एक्लै छौ अब अर्को क्लासमा त्यही प्र्याक्टिस गर्नु पर्यो क्या यो त नर्मली एक्सप्रेसन ह्यान्डलिङ साह्रै गाह्रो त नहुनुपर्ने होला अब टर्मिनोलोजीहरू हेर्नुपर्ने हो नर्मल्ली तिमीले चाहिँ ब्लक अफ कोडमा चाहिँ कुनले चाहिँ तिमीलाई एक्सप्रेसन फालिरहेछ एक्सप्रेसन फालेको कोडलाई चाहिँ ट्राईमा राख्ने हो होइन ठिक छ यदि ट्राईमा राख्ने हो र तिमीलाई एक दुई कन्फिडेन्स छ कि यो चाहिँ तिम्रो अर्थमेटिक एक्सप्रेसन हो भनेदेखि तिमीले यसरी लेख यो अर्थमेटिक हो भनेर यहाँ लेखौ क्याचमा होइन यदि तिमीलाई थाहा छैन अरे मानौ तिमीलाई चाहिँ यो चाहिँ अर्थमेटिक हो कि आयो भनेको कुरामा तिमी कन्फ्युज भएर क्या एउटा इक्जाम्पल मान न त्यस्तो बेलामा चाहिँ तिमीले केही यो माथिको केही नलेखे पनि यदि एटलिस्ट यो लेखेछ भने तिम्रो कम्पाइलर अथवा जेबिएमले तिमीलाई अटोमेटिक यो चाहिँ कुन टाइपको एक्सप्रेसन हो त्यो टाइपको एक्सप्रेसन चाहिँ उसले चाहिँ तिमीलाई म्यासेजमा प्रिन्ट गर्छ है डोन्ट वरी तिमीलाई चाहिँ जावाले अलरेडी दिएको छ एक्सप्रेसन भन्ने क्लास जसबाट चाहिँ हाम्रो सबै कुराहरू बनेको छ क्या है उसले चाहिँ यो भित्र चाहिँ तिम्रो सबै टाइपको एक्सप्रेसनहरू तिम्रो डिफाइन भएर राखेको छ है ठिक छ फाइनली किवर्डले चाहिँ तिम्रो के गर्छ भनेदेखि
अरू माथिको कोडले जतिसुकै एरर दिए पनि एटलिस्ट यो चाहिँ यो रन हुन्छ है। एरर दिए पनि नदिए पनि, अथवा नदिएको खण्डमा पनि रन हुन्छ, दिएको खण्ड एरर भएको केसमा पनि यो चाहिँ रन हुन्छ हुन्छ। र जेनरली फाइनली ब्लक भनेको तिम्रो रिसोर्सेसहरू चाहिँ लाई चाहिँ तिम्रो क्लोज गर्ने कामहरू, जस्तै रिसोर्सेस भनेको मतलब फाइलहरू तिमीले माथि युज गरिरहेछ भनेदेखि जब फाइल ह्यान्डलिङ पर्छ नि त्यो टाइममा म ट्राई क्याचको कुरा अझ त्यहाँ पनि गर्छु है। अनि त्यहाँ फाइल ओपन गरेछ भने क्लोजिङको काम यहाँ गर बेटर हो क्या, यो चाहिँ बेटर वे हो। अनि डेटाबेस ओपन यहाँ गरेछ भनेदेखि डेटाबेस क्लोज गर्ने काम पनि यहाँ गर है। जस्तै त्यही कुराहरू हो है। नर्मली फाइनली किवर्डको युज केस त्यो हो है। ल आजको लागि चाहिँ हामी अब